गुड आफ्टरनून एवरीबॉडी, वेलकम टू ऑल माय डियर स्टूडेंट। टुडे अगेन वी आर गोइंग टू स्टार्ट द न्यू टॉपिक्स ऑफ द लाइट ऑफ क्लास 10। आज हामी स्टार्ट गर्नेछौ लाइट को पावर अफ लेंस। हुन त पावर भन्ने वर्ड हामी पुरानै पढिसकेछौ, क्लास 9 वा 7 तिर नै हामी 8 तिर नै पढ्छौ वर्ल्ड एनर्जी र पावर। जेनरली जब हामी बेसिक कन्सेप्ट जब पावर कुनै पनि बॉडी को पावर भनेको यति द रेट अफ ब्रिङ द वर्ल्ड भनेको है। पावर को मिनिङ हुन्छ प्रति सेकेन्ड, एभ्री सेकेन्ड त्यो बॉडी ले कति काम गर्छ यति क द पावर। तर यहाँनिर हामी लेंस को कुरा गर्छौ, वी आर गोइङ टु डिस्कस अबाउट द लेंस। सो व्हाट इज द लेंस? द लेंस हामी जेनरली टू टाइप्स को लेंस पढ्छौ, यति द एउटा कन्भेक्स लेंस पढ्छौ, एउटा के पढ्छौ हामी कन्केभ लेंस पढ्छौ। त कन्भेक्स लेंस ले के गर्छ? कन्भर्जिङ काम गर्छ भने कन्केभ ले के गर्छ? डाइभर्जिङ गर्छ। त्यही लेंस को कन्भर्जिङ अर डाइभर्जिङ क्यापेसिटी वा एबिलिटी ले नै यसको हामी पावर भन्छौ। यदि कन्भेक्स लेंस वा कन्केभ लेंस मा जब रे अफ लाइट फल हुन्छ भने यसले कसरी चाहिँ त्यो लाइटलाई कन्भर्ज गर्छ, कति लाइटलाई कन्भर्ज गर्यो, कति लाइटलाई डाइभर्ज गर्यो। इफ यु कन्सिडर द कन्भेक्स लेंस, कन्भेक्स लेंस लाइटलाई कति हाउ मच इट कन्भर्ज गर्यो, कति राम्रोसित कन्भर्ज गर्यो। र इफ यु कन्सिडर अबाउट द कन्केभ लेंस, द कन्केभ लेंसले कसरी लाइटलाई कति हाउ मच अल द लाइटले डाइभर्ज गर्यो कि थोरै डाइभर्ज गर्यो कि कम डाइभर्ज गर्यो, त्यो गर्नुलाई नै हामी के भन्छौँ लेन्सको पावर भन्छौँ। सो सिम्पल भाषामा पावर अफ लेंस भनेको एबिलिटी अफ क्यापेसिटी टु कन्भर्ज अर डाइभर्ज द रे अफ लाइट द्याट फल अन द लेंस भन्छ है। लेंसमा जब रे अफ लाइट फल हुँदाखेरि त्यसलाई त्यो रे अफ लाइटलाई कन्भर्ज गर्नु वा डाइभर्ज गर्नु क्यापेसिटी वा एबिलिटी। सिम्पली अब कुनै पनि बडीको पावर भन्दाखेरि त्यो टाइममा डिपेन्ड हुन्छ, यहाँनिर चाहिँ टाइममा डिपेन्ड हुँदैन। जस्ट कन्भर्ज राम्रोसित गर्यो कि गरेन, डाइभर्स वेल्डन राम्रोसित भयो कि भएन, त्यो नै हामी हेर्छौँ पावर अफ लेंस। अरू वर्क एनर्जी पावर पर्दाखेरि त्यो केसमा हामी पावरलाई त्यो टाइमसँग डिपेन्डेन्ट गर्छौँ, तर पावर अफ लेंसमा टाइमसँग डिपेन्ड गर्दैन है। तर सिम्बल सेम छ है, पावर भन्दाखेरि वा पावर अफ लेंसमा बोथ इग्नोरेन्ट भयो पी, अनि त्यो पनि स्क्वायर क्वान्टिटी हो र पावर अफ लेंस पनि के हो स्क्वायर क्वान्टिटी नै हो। र फर्मुला यसको हामी 1/ फोकल लेंथ भन्छौँ, यदि त पी बराबर 1/f भन्न खोज्यो वा यो त भयो सिम्पल यसको मिनिङ। यसलाई हामी म्याथमेटिकल फर्म भनेर 1/f भनेको फोकल लेंथको रेसिप्रोकल हो है। पावर भनेको के हो यहाँनिर? फोकल लेंथको के हो? रेसिप्रोकल हो। यहाँनिर हामी के हेऱ्यो? पावर इज अ रेसिप्रोकल अफ वाट? फोकल लेंथ भन्न खोजेको। सो यसलाई यसरी डिफाइन गर्छ अनदर वेमा, नेक्स्ट डिफिनेसन वा सेकेन्ड डिफिनेसन, रेसिप्रोकल अफ द फोकल लेंथ अफ द लेंस इज नोन एज द इज पावर भन्न खोजेको। यदि कन्केभ लेंस छ भने यसको फोकल लेंथ नेगेटिभ हुन्छ होइन, सो पावर पनि नेगेटिभ। यो पछि हामी डिस्कस गर्छौँ। अब युनिट कुरा गरौँ। सो पावर अफ लेंसको युनिट के हुन्छ? सिम्पल पावर भन्दाखेरि त्यसको युनिट वाट आएको थियो वा जुल बाई सेकेन्ड आएको थियो। र यहाँनिर हामी फर्मुला यहाँ हेर्दा पावर भनेको 1/ फोकल लेंथ, फोकल लेंथ भनेको मिटर हो। सो 1/ मिटर वा इन्भर्स अफ मिटर, यसरी नै हामी अर्को नाम के भन्छौँ ड्याप्टर भन्छौँ भनेको, जसलाई हामी लेख्दाखेरि स्मल डी लेख्ने, तर चाहिँ यो सिम्बल यसको के हो? क्यापिटल डी हो है। ड्याप्टर इन्भर्स बाई द क्यापिटल डी। अनि अर्को सिजियसमा हेरेको 1/ सेन्टिमिटर वा इन्भर्स सेन्टिमिटर हो है। यो सम इन्फर्मेसन छ विच इज युजफुल फर द पावर अफ लेंस। या नोटमा मैले यहाँ दिएको छु, कन्भेक्स लेन्सको कुरा गऱ्यो भने यसको पावर पोजिटिभ हुन्छ, कन्केभ लेन्सको कुरा गऱ्यो भने यसको पावर नेगेटिभ हुन्छ। ह्युमन आई है, जस्ट एउटा इन्ट्रेस्टिङ फ्याक्टरहरू छ, कहिले काहीँ इक्जाममा पनि सोध्न सक्छ। ह्युमन हाम्रो आईमा पनि त लेन्स छ, त्यो कन्भेक्स लेन्स छ, त्यसको पावर कति छ? 60 ड्याप्टर छ नर्मली केसमा भनेको, नर्मल केस है, नर्मल आईको लागि। यदि डिफेक्ट छ भने त्यो घटबड पनि हुन सक्छ। यदि हाम्रो नर्मल आई छ, हेल्दी आई छ भन्नु पऱ्यो, त्यतिखेर हाम्रो पावर अफ लेन्स कति हुन्छ? 60 ड्याप्टर हुन्छ। ह्युमन आईको फोकल लेन्थ, हाम्रो आई जुन छ
त्यो पनि लेन्स लेन्स अनि फोकल लेन्थ हुन्छ, त्यो कति हुन्छ 1.3 सेन्टिमिटर हुन्छ। र हाम्रो आइले जुन कुरा हामी अब्जर्भ गर्छौँ त्यो भनेको एउटा क्यामेरा जसको मेगा पिक्चर चाहिँ 576 मेगा पिक्चर भएको क्यामेराले हेर्दाखेरि जुन अब्जेक्ट हामी हेर्छौँ त्यो भनेको हाम्रो आई आई बराबर नै हो भनेको। अब अर्को यहाँ इन्फर्मेसन छ, पावर अफ लेन्स भनेको फोकल लेन्समा के छ इन्भर्सली प्रोपोर्सन छ। यदि फोकल लेन्थ स्मल छ भने पावर के भयो बढी भयो, यदि त बढी कन्भर्स गर्ने भयो वा डाइभर्स गर्ने भयो भन्नु खोजेको, वा फोकल लेन्थ के छ लार्ज छ पावर के हुन्छ लेन्स त उसले कम डाइभर्स गर्छ वा कन्भर्स गर्छ लेन्स भन्नु खोजेको। सो पावर इज अलवेज रेसिप्रोकल टु द फोकल लेन्थ भन्नु खोजेको है।